टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारी तथा सूचनाहरू यहाँहरूलाई प्रवाह गरिरहेका छौँ। यसै क्रममा बागलुङ सेवा समाज युएईले आयोजना गरेको चैते दसैँ विशेष कार्यक्रम चैते दसैँ महोत्सव तथा वनभोज कार्यक्रम 2075 युएईको फुजिरा स्थित डिब्बामा प्रस्थान गर्दै गर्ने क्रममा एनआरएन मध्यपूर्व संयोजक तथा बागलुङ सेवा समाज युएईका संरक्षक गोपाल कडेल, तनहु सेवा समाजका दीपक खड्का, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी सहसचिव लक्ष्मी केसी, सदस्य प्रकाश ढकाल, सदस्य वीरेन्द्र दंगाल, बागलुङ सेवा समाज युएईका अध्यक्ष रत्न विश्वकर्मा, संस्थापक सचिव तथा सांस्कृतिक कार्यक्रम संयोजक केदार सिंह, क्षेत्रीय उपाध्यक्ष महेन्द्र बोरा, केन्द्रीय सदस्य अर्चना सुवेदी, पूर्व सदस्य चिन्तापुन, खेलकुद समिति टिम क्याप्टेन नवीन सन्त्याल, कलाकारहरू हरि डुम्रे लगायत शिव सापकोटा लगायत सम्पूर्ण युएईमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरू डिब्बातर्फ प्रस्थान गर्दै श्रृङ्खला अन्त्यसम्म हेर्नुहोला। हामी तपाईँहरू समक्ष अन्य भिडियोहरू अपडेट गराउँदै गर्छौँ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला है त। नमस्ते नमस्ते हरि सर, नमस्ते गोपाल सर, नमस्ते लक्ष्मी, नमस्ते सबैलाई। Hey, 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 hey
आवाज अलिक बढाउन न अब आवाज बढ्दैन त्यसको काशीराम शर्मा यसै गरी उमलपुर क्षेत्रीय समितिका अध्यक्ष हुनुहुन्छ श्री कुमारा चौधरी आला पनि आफ्नो आसन ग्रहण गर्नुहुन हामी हाजिर गर्न गर्दछौँ श्री कुमारा चौधरी जोरदार यसै गरी बागलुङ सेवा समाज केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष चुनामण समितिलाई पनि आफ्नो आसन ग्रहण गर्नुहुन आदि भन्नु पर्छ यसै गरी बागलुङ सेवा समाज केन्द्रीय समितिका उपाध्यक्ष खुसीमा छौँ तर हामी आफू लागिरहेको कालीगण्डकले र काटे खोलाको दोभान बागलुङ कालिकाको परिसरमा बाङ्गे चौर मछौ जस्तो अनुभूति गर्दै खुसीराको पहाडभित्र पनि यहाँहरूलाई बाग्लुङ नमस्कार आज बागलुङ सेवा समाजले अहिले चाहिँ हामी बागलुङ सेवा समाजको पिकनिक कार्यक्रमबाट चाहिँ हामी सबैजना यो स्पोटबाट चाहिँ निक्लिँदैछौँ हामी यो फुजेराको डिम्बा भन्ने उसबाट चाहिँ हामी सबै बागलुङ सेवा समाज युएका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ एकदमै धेरै हिजोदेखि नै आभार व्यक्त गर्दछौँ
र एकदमै रमाइलो भएको छ। आजको दिन एकदमै अविस्मरणीय रहनेछ यो हाम्रो लागि, धेरै खुसीको कुरा छ। हामी एकदमै यो सुन्दर एकदमै नेपालकै आफ्नै जग्गामा आफ्नै ठाउँमा आए जस्तो एउटा अनुभूति भएको हामीले महसुस गरिरहेका छौँ। एकदमै खुसी छ, एकदमै रमाइलो भइरहेको छ। हामी यो अहिलेको यो पहाडलाई हामी छोड्दै हामी यहाँबाट बिदा हुँदैछौँ। यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला है त।